यताबाट आएको हामी चाहिँ अनि अब यता चाहिँ कडा रहेछ है गाउँ छ पुरै यो कुन जिल्ला चाहिँ थाहा भएन अनि यतातिर लाग्ने हो यहाँबाट चाहिँ माथि डिलतिर जाने रहेछ यताबाट पनि बाटो छ कता जाने पनि थाहा भएन यो चाहिँ बाटो दामी छ है हाइकिङ प्लस साइक्लिङको लागि सिडी तलसम्म अलिक यता चाहिँ गाडी फाल्नु पर्ने रहेछ तर यतिको बबाले हो बाटो चाहिँ बबाले छ है चट्ट लाएर भर्याङै भर्याङ पनि बनाएको भर्याङ कुनै ठाउँ ठुलो सिडी रहेछ कुनै ठाउँ सानो यो चाहिँ भत्नु ए कहाँसम्म भर्याम छ हेरौँ कतासम्म रहेछ यता छ है अस्ति रमाइलो चाहिँ जङ्गलतिर ओभर दामी हाइकिङ प्लस साइक्लिङको लागि भलै हुन्छ जस्तो लाग्यो जति हिँड्यो त्यति रमाइलो अरू है हाम्रो कामहरू चाहिँ यी यो प्लास्टिक देख्न सक्नुहुन्छ यहाँ तपाईँहरू पर्ने हुन्छ यस्तो छ बाटो सट्ट पारामा कहाँ फल्छ बाटै यत्तिकै भेट्न सकिन्छ हाम्रो गाइस यसरी टिप्ने कप्पा खाने कति छ कति कोहीलाई मनपर्छ भने यता हाइकाउँदा हुन्छ काफल वाल छ्याल छ है वाल छ्याल बाटो चाहिँ यस्तो छ यताबाट आएको सट्ट यताबाट चाहिँ यो कुन जिल्ला हो यस्तो देखिन्छ अनि यताबाट सट्ट हिँड्ने बाटो चाहिँ यस्तो छ फुलहरू यहाँ फुलिरहेछ चट्ट लाएर यो तपाईहरुले देखिरहनु भएको चाहिँ गोदावरी हो यता अनि मार्बल डाँडा यो हो यो चाहिँ मार्बल डाँडा हो भने यो गोदावरी तपाईले देखिसक्नु भयो बाटो यो हो कालो कालो अनि यो जंगलै जंगल आएर यस्तो हुँदै यहाँबाट आएर सट्टो लाग्ने हो हिमाल देख्थ्यो अहिले पुरै कुइरो लागिरहेछ के यहाँबाट आएको यो मार्बल डाँडा अनि यो हिक्का तल्लोको देखेको गोठ बसेको गोठ यो हो यता मार्बल डाँडा पर्छ लेले चाहिँ कता पर्छ टु यता हो कि यो हो कि लेले यो हो के दुईटा यो जस्तो लाग्छ यो जस्तो पनि लाग्छ कुनो यता लेले
लेले त होला खै यस्तै हो यस्तै छ सट्ट पारामा बाटो भनेको यस्तै हो यहाँदेखि भिड छ अब हिँड्नु यताबाट आएको चट्टानी यता चाहिँ थाहा भयो यो एउटा नेपालकै 107 कति वर्ष पुरानो 17 झ्याले भन्छ यतातिर छ अनि यहाँ ट्राउट माछा फार्म अनि यता सररा र यता रोसी वाटरफलहरू चाहिँ यता पर्छ यस्तो छ बाटो चाहिँ टक्क नि यताको भ्यूहरू हेर्यो हिँड्यो भर्याङ भर्याङ छ चट्ट लाएर मस्त छ मस्त छ हाइकिङ भनेको हाइकिङ हो नि हौ चिलमा हिँड्ने यताको भ्यूहरू हेर्ने अहिले मास्टरबाट फेरि काठमाडौँको देखिन्छ यी बाटो यस्तै हो गाइस यस्तो बाटो छ है अब जाने भनेको यो डिल है कुहिरो लाग्दैछ हल्का रमाइलो आइरहेको छ दामी भाइस यस्तै हो अब यता हेलिप्याड छ पर्तिरतिर हेलिप्याडतिर आइपुग्न लाग्यो बाटो यस्तै छ हाइकको दामी छ जोस म हराएँ भने चाहिँ गाइडहरू मलाई यहाँ खोज्न आउनु किनभने म यहाँ बसेर ध्यान गरिरहेको हुन्छु धन्यवाद बाटो यस्तो छ बाटो यस्तो छ जङ्गलहरू चाहिँ साह्रै स्वादको देखिरहेछ है क्यामेरामा कस्तो देखिन्छ जस्तो देख्यौँ रियलमा चाहिँ अति बवाल देखिरहेछ यहाँबाट चट्टै यताबाट आएको बाटो यस्तो छ यताबाट हो जाने है यसरी यस्तै हो बाटोहरू भनेको
रमाइलो भइरहेछ हामी चाहिँ लेकतिर हो अहिले चट्ट पारामा चिसो भइरहेछ चराहरू छ है अझै यहाँ कुहिरो लागेको मजा हुन्थ्यो अनि यो चाहिँ हेलिप्याड हो यहाँ चाहिँ चट्ट हेलीमा आउँदाखेरि झ्याप्प लाएर हेली चाहिँ यहाँ बसाउने हो ए गाइस अनि हामी पुग्ने त्यहाँ हो बादल हल्का लाग्दैछ एकछिन बादल लाग्नै पर्छ चट्टा भएर पनि दामी देख्छ क्या हामी त्यहाँ पुग्ने है यहाँ है हेली बसाउने ठाउँ हेलिप्याड यो हो बाघ बगिनी देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर छ चट्टापारामा चट्टा आयो अब हिँडियो प्रवेश निषेध इलाका ल गाइस अब चाहिँ बब्बाल देख्यो है बब्बाल देख्यो हुस्से पनि लाग्यो यस्तो बाटो चाहिँ यता हो बब्बाल देखियो नि त कुहिरोहरु सरर हिँड्दैछ है ओ पानी पर्नु थालेको अवस्था यी घाम चाहिँ छ र पनि तपाईहरु साउन्ड सुन्न सक्नुहुन्छ है देख्नुहुन्छ है यहाँ पानी हल्का फल्का देखिन्छ होला पानी पर्नु थाल्यो अब उभो उभो यता यता माथि मात्रै पानी पर्छ पर्यो भने उधो चाहिँ पर्दैन किनभने उभो यो लेक पर्छ त्यही भएर उधो चाहिँ पर्दैन यी पानी पर्नु थाल्यो तपाईहरु देख्न सक्नुहुन्छ चट्टापारामा यो हो फेरि नपत्याउँदो पारामा सर्र गर्यो अनि यहाँ तलको खोलाको पानी होला भनेको अनि यहाँ त अचम्म भयो अस्ति साइक्लिङमा आउँदाखेरि यो खोलामा केही थिएन पानी सर्र आयो माथिबाट एक्कासी अनि यता उभो चाहिँ फेरि आएको छैन क्या एक्कासी यता आयो अनि यहाँ खोलामा छैन नि यस्तो हेरेको त ल आकाशको पानी रहेछ तर यता देखिँदो रहेछ दामी कस्तो बबल सेतो क्लाउड भनेको बादल क्या बादल दामी हावा चलिरहेछ बादल कस्तो सेतो आम्म